राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 12 करोडको सीमाका कारण शेयर बजार प्रभावित भएको अर्थमन्त्री महतको दावी। लगानीकर्ताहरूको लगानी डुब्न नदिन राष्ट्र बैंकसँग संवाद भइरहेको भनाई। पछिल्लो 10 वर्षमा 3 लाख हेक्टर जमिन कृषि कार्यमा घटेको कृषि गणना 2078 को तथ्याङ्कमा सार्वजनिक। कृषक परिवारको संख्या बढे पनि कृषियोग्य जमिन भने घट्दो। र साताको अन्तिम कारोबारको दिन बिहिबार पनि नेप्से परिसूचकमा गिरावट कायमै। 276 कम्पनीको 37,69,000 किता शेयर 1 अर्ब 15 करोड बराबरमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले शेयर बजारमा लगाएको 12 करोडको नीतिले परेको प्रभावको विषयमा आवश्यक संवाद भइरहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तरको जवाफमा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय लगातार रूपमा शेयर बजारमा आएको गिरावटका विषयमा सरकार जानकार रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 12 करोडको सीमाले प्रभावित बनाएको दावी पनि उहाँको रहेको थियो। उहाँले शेयर कर्जा सहज बनाउन सरकारले राष्ट्र बैंकको नियमनबाट परेको प्रभावका विषयमा आवश्यक संवाद गरिरहेको उल्लेख पनि गर्नुभएको छ। सरकारले शेयर कारोबारलाई सहज रूपमा लिनुपर्छ भन्ने पक्षमा रहेको भन्दै लगानीकर्ताहरूको लगानी डुब्न नदिने पनि उहाँको भनाइरहेको थियो। शेयर बजारमा परेको नकारात्मक प्रभावका विषयमा सरकार गम्भीर रहेको भन्दै यसलाई पारदर्शी, नीतिगत प्रक्रिया र प्रणालीगत सुधारमा जोड दिएको पनि उहाँले बताउनु भयो। शेयर बजारमा सबै खाले मानिसहरूको हैसियत अनुसार पुँजीका आधारमा लगानी गर्न सक्ने कानूनले छुट दिएको पनि उहाँले बताउनु भएको छ। शेयर बजारमा शिक्षक, डाक्टर, इन्जिनियर, अन्य पेशा व्यवसायमा संलग्न व्यक्तिहरू सबैले शेयर बजारमा लगानी गर्न सक्ने पनि उहाँले बताउनु भयो। अहिले शेयर कारोबार त्यसको मूल्य गिरेको छ। त्यसको विविध कारणहरू छ र केही कारोबारमा राखिएका रेस्ट्रिक्सनहरूले पनि त्यस्तो भएको छ। तथापि यसलाई सहज बनाउन सरकारको तर्फबाट र सँगसँगै राष्ट्र बैंकको नियमन जुन हुन्छ त्यसबाट परेको प्रभावका विषयमा पनि हामीले आवश्यक संवाद गरिरहेको छौँ र हामी चाहन्छौँ कि यो शेयर कारोबारले एउटा सहज रूप लियोस् र लगानीकर्ताहरूको लगानी डुब्न नपाओस्। त्यसका प्रति सरकार गम्भीर छ। यसलाई चाहिँ पारदर्शी बनाउने, नीतिगत सुधार र प्रक्रियागत सुधार र प्रणालीगत सुधार ल्याउनेतर्फ पनि सरकार गम्भीर छ। अब तपाईँ कुनै पेशा व्यवसायमा हुनुहुन्छ, त्यसको आम्दानीले यथेष्ट तपाईँको आफ्ना आवश्यकताहरू पूर्ति भइराखेको छैन। त्यो अवस्थामा केही पुँजी बचाएर काहीँ प्रतिफल राम्रो आउन सक्दछ भन्ने अनुमानका आधारमा लगानी गर्छ। यस्तो कारोबारमा किनबेच गरिरहँदा आफ्नो दक्षता र आफ्नो क्षेत्र जहाँ चाहिँ काम गर्छ त्यसलाई नै कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन। बिहान बेलुका फुर्सदको समयमा, खाली समयमा सूचनाका आधारमा कसरी शेयर मार्केट तलमाथि गइराखेको छ, कुनको ट्रेन्ड के छ, त्यसको आधारमा शेयर बजारमा थोरै तिनो लगानी जति चाहिँ गर्न सकिन्छ त्यो लगानी गर्ने कुरालाई अनुचित हुन ठान्नु हुँदैन र त्यही कारणले हाम्रो जुन चाहिँ निश्चित जिम्मेवारी छ, जहाँ हामी काम गर्छौँ त्यो कामलाई नै कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन। तर हामी कसैले पनि आफ्नो कामलाई नै कम्प्रोमाइज गरेर शेयर कारोबार गर्न त कसैलाई छुट पनि छैन। त्यस्तो हुनु पनि हुँदैन। अर्थमन्त्री महतले पूर्णकालीन व्यवसायहरूको रूपमा लगानी गर्ने र कसैले बेचेको पुँजी शेयर बजारबाट आम्दानी हुन्छ भन्ने आशयले गरेको लगानीलाई सरकारले अनुचित मान्न नसक्ने बताउनु भयो। उहाँले अन्य पेशा व्यवसायका मानिसहरूले शेयर कारोबार गरेर मूल्य घट्दो र आत्महत्या गर्ने तहमा पुग्यो भन्ने निष्कर्षमा पुग्न नहुने बताउनु भएको छ। उहाँले शेयर कारोबारमा कोही पनि अनुचित रूपमा प्रवेश नगरून्, इनसाइडर ट्रेडिङ गर्न नपाउन् र सूचना चुहाएर शेयर बजार प्रभावित बनाउन नपाउन् भन्ने बारेमा सरकारले निगरानी गरिरहेको बताउनु भएको छ। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्रै कृषक परिवार रहेको पाइएको छ।
बिहिबार सार्वजनिक गरिएको 7औं कृषि गणनाको नतिजा अनुसार नेपालमा पछिल्लो 10 वर्षमा 9%ले कृषक परिवार घटेको देखाएको हो। अघिल्लो कृषि गणनामा यस्ता कृषक परिवारको प्रतिशत 71 रहेको थियो। त्यस्तै कृषि गणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक बद्री कुमार कार्कीले बताउनुभयो। उहाँले अघिल्लो कृषि गणना 2068 अनुसार 38,31,093 कृषक परिवारले 25,25,639 हेक्टर जग्गामा कृषि कार्य गरेको बताउनुभयो। उहाँले पछिल्लो 10 वर्षमा 3 लाख हेक्टर जमिन कृषि कार्यमा घटेको पनि जानकारी दिनुभएको छ। उहाँले कृषि गणनाले कृषक परिवार अन्तर्गत जम्मा किता संख्या 1,85,83,950 र प्रति कृषक परिवार किता संख्या 2.8 मात्रै देखाएको छ। अहिले हामीसँग रिसेन्टली पब्लिसनको रिजल्ट अनुसार चाहिँ 66 लाख चन्चुना परिवार हुनुहुन्छ। त्यसमध्ये अहिले हाम्रो तत्कालीन अहिले आएको रिजल्ट भनेको 41,30,000को हाराहारीमा कृषक परिवार हुनुहुन्छ र अहिले हाम्रो चाहिँ कृषक परिवारले भोगचलन गरिएको जग्गा चाहिँ 22 लाख हेक्टर जमिन छ। भनेपछि 58बाट 68मा आउँदा झन्झनै 1.5 लाख हेक्टर घट्यो भने अहिले 3 लाख हेक्टर जमिन चाहिँ घट्न गएको छ भने 58मा हेर्ने हो भनेदेखि जुन घर परिवार जे जति छन् त्यसमध्ये कृषक परिवार 81% थियो भने 68मा आएर चाहिँ जे जति घर परिवार छन् त्यसमध्ये कृषक परिवार जुन छ त्यसको पर्सेन्टेज हेर्ने हो भने 71मा झरेको छ। भनेपछि कृषक परिवारको सेयर हेर्ने हो भनेदेखि आउट अफ टोटल हाउसहोल्ड 71% छ भने अहिले आएर त्यो पर्सेन्ट झन घटेर चाहिँ 62%मा आएको छ। भनेपछि कृषक परिवारको चाहिँ के अरे टोटल हाउसहोल्डको कम्पेरिजनमा हेर्ने हो भनेदेखि यो क्रमशः हरेक दशकमा चाहिँ एकदमै फड्को मारेर घटिरहेको अवस्था देखिन्छ। उहाँले राष्ट्रिय कृषि गणना 2078 को नतिजा अनुसार नेपालमा राँगा र भैँसीको कुल संख्या 29,23,000 रहेको बताउनुभयो। 2068 को गणनामा भैँसीको संख्या 31,74,000 रहेकोमा 10 वर्षमा राँगा र भैँसीको संख्या 2,51,000ले घटेको छ। राँगा र भैँसी पाल्ने कृषक परिवार संख्यामा ठूलो गिरावट आए पनि उन्नत राँगा भैँसी भने 12%ले बढ्न गएको तथ्याङ्कमा देखिएको छ। 2068 सालमा राँगा र भैँसी पाल्ने किसान परिवारको संख्या 16,69,000 रहेकोमा नयाँ गणनामा यस्तो परिवार संख्या 2,52,000ले घटेर 14,17,000मा सीमित भएको देखिएको छ। 63 लाख रहेका गाई गोरु पनि पछिल्लो 10 वर्षमा घटेर 46 लाख पुगेको देखिएको छ। पछिल्लो 10 वर्षमा गाई गोरु राँगा र भैँसी घटे पनि बाख्रा र च्याङ्ग्रा भने 1,10,00,000बाट बढेर 1,42,00,000 पुगेको छ। सुँगुर र बङ्गुर पनि 10 लाखबाट बढेर 14 लाख पुगेको देखिएको छ। गाईको संख्या घटे पनि उन्नत गाईको संख्या भने 42%ले वृद्धि भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै कृषकहरूले उत्पादन गरेको 70% वस्तु घर परिवारमा नै खर्च गर्नु परेको तथ्याङ्कमा देखिएको छ। नेपालमा उत्पादन भएको सबै वस्तु बेच्ने किसान 1% मात्रै रहेको तथ्याङ्कमा देखिएको छ। कृषि उत्पादन गरेर वर्षैभरि खान पुग्ने कृषक परिवार 45% रहेको पनि तथ्याङ्कले देखाएको छ। 70% कृषक दाजुभाइले जे जति उत्पादन गर्छ त्यो हाउसहोल्ड कन्ज्युम्सन हाउसहोल्डमै त्यसलाई कन्ज्युम गर्नुहुन्छ भने केही हाउसहोल्ड कन्ज्युम गर्ने र केही धेरै यसो हाउसहोल्डमै खाने कन्ज्युम गर्ने तर धेरै यसो बिक्री गर्ने चाहिँ 25% कृषक दाजुभाइ हुँदो रहेछ र धेरै यसो बेच्ने र केही चाहिँ हाउसहोल्ड कन्ज्युम्सन गर्ने 5% हुँदो रहेछ भने सबै बेच्ने चाहिँ 1% मात्रै कृषक दाजुभाइ हुँदो रहेछ। यसबाट पनि हाम्रो चाहिँ कृषि उत्पादनको चाहिँ डिस्ट्रिब्युसन यसको मोबिलाइजेसन के कस्तो भएको छ भन्ने कुरो सायद यसबाट धेरै कुराहरू गेस गर्न सकिन्छ होला। त्यस्तै आफ्नै कृषि उत्पादनले वर्षैभरि खान पुग्छ पुग्दैन भनेर सोधेका थियौँ। 2068मा सोद्धाखेरि मलाई मेरो कृषि उत्पादनबाट भएकोले वर्षैभरि पुग्छ भन्नेको संख्या 40% कृषक दाजुभाइ हुनुहुन्थ्यो भने 60%ले पुग्दैन भन्नुभएको थियो भने त्यो अहिले आएर 78मा आएर त्यो 40% चाहिँ 45% भएको छ। कृषि गणना 2078 अनुसार नेपालमा 12% किसानले मात्रै कृषि ऋण लिएको देखिएको छ। कृषि ऋण लिनेहरू 2068 मा 22% रहेका थिए भने कृषि गणना 2078 अनुसार कृषकहरूको कृषि ऋणमा चासो नदेखाएको देखिएको जोशीले जानकारी दिनुभयो। उहाँले कृषि बीमा गर्ने कृषकहरूमा 4% मात्रै रहेको पनि जानकारी गराउनु भएको छ। सरकारी अनुदानमा लिने कृषकहरूको संख्या 7% मात्र रहेको र 93% कृषकहरू सरकारी अनुदानमा बेखबर रहेको पनि उल्लेख गरिएको छ। कृषि गणना अनुसार
मुख्य कृषक पुरुष हुने क्रम बिस्तारै घट्दै गएको छ। 2078 को कृषि गणना अनुसार मुख्य कृषक महिला 32% रहेको देखिएको छ। कृषक परिवारले 12,09,265 हेक्टर जग्गामा सिंचाई सुविधा लिएको देखिएको छ। कृषक परिवार अन्तर्गतको जम्मा जग्गा मध्ये 54.5% जग्गामा सिंचाई सुविधा उपयोग भएको तथ्याङ्कमा देखिएको छ भने अघिल्लो कृषि गणना 2068 मा सिंचाई सुविधा उपयोग भएको जग्गाको क्षेत्रफल 52% मात्रै रहेको थियो। गणना अनुसार सिंचाई सुविधा लिएका कृषक परिवार 70% हुन आएको देखिन्छ भने अघिल्लो कृषि गणनाले यो 65% मात्र रहेको देखाएको थियो। त्यस्तै सिँचाइ सुविधा र लिएका परिवार र सिंचित क्षेत्रफलको बारेमा यो इन्फर्मेसन छ। अहिले 68 मा 52% जे जति भोगचलन भइरहेको जग्गा छ त्यसमध्ये सिंचित जग्गा चाहिँ 68 मा 52% थियो भने अहिले आएर 54.5 करिब 55% मा चाहिँ सिँचाइ सुविधा पुगेको देखिन्छ र सिँचाइ सुविधा पुगेको लिने परिवार चाहिँ 68 सालमा 65% कृषक परिवारले सिँचाइको सुविधा उपभोग गरेको देखिन्छ भने त्यो अहिले बढेर चाहिँ 70% पुग्न गएको छ। नेपालमा करिब 40 लाख परिवार खेतीपातीमा आबद्ध भएको पाइएको छ। कृषि गणना अनुसार 39,79,000 परिवारले खेतीपाती गरेको र 1,32,000ले पशुपक्षी पालन गरेको तथ्याङ्कले देखाएको छ। छैटौं गणना 2068 मा 37,16,000 परिवारले खेतीपाती गरेको र 1,16,000ले पशुपक्षी मात्रै पालेका थिए। अहिले यो परिवार संख्या बढेको पाइएको हो। राष्ट्रिय कृषि गणना 2068 मा 25 लाख हेक्टर कृषियोग्य जमिन रहेको थियो। हाल 22 लाख हेक्टर मात्र कृषियोग्य जमिन रहेको छ। कृषि गणना अनुसार कृषक परिवारको संख्या बढे पनि कृषियोग्य जमिन भने घट्दै गएको देखिएको छ। हिमालमा 0.2% कृषक परिवार बढ्दा कृषियोग्य जमिन 21.7%ले घटेको तथ्याङ्कले देखाएको छ। पहाडमा कृषक परिवार 7.7%ले बढेको छ भने 12%ले कृषि जग्गा घटेको छ। तराईमा 9.4%ले कृषक परिवार बढ्दा 11%ले कृषि जमिन घटेको छ। अस्थायी बाँझो जग्गा दोब्बरले बढेको कृषि गणनाले देखाएको छ। कृषि गणना 2068 मा 30,000 हेक्टर अस्थायी बाँझो जग्गा भए पनि अहिले 60,000 हेक्टर जग्गा अस्थायी बाँझो रहेको छ। कृषि गणना 2078 ले नेपालमा कृषि कार्यको लागि ट्र्याक्टर प्रयोग गर्नेको संख्या दोब्बर भएको देखाएको छ। कृषि गणना 2068 ले 8,45,000 कृषक परिवारले कृषि कार्यका लागि ट्र्याक्टर प्रयोग गरेको देखाएको थियो भने कृषि गणना 2078 ले यो संख्या झण्डै दोब्बर भएर 16,39,000 पुगेको देखाएको हो। पछिल्लो 10 वर्षको अवधिमा 4,71,260 कृषक परिवारले कृषि कार्यका लागि पावर टिलर प्रयोग गरेको र 1,17,991 वटा पावर टिलर सञ्चालनमा रहेको पनि तथ्याङ्कले देखाएको छ। 2068 र 2078 दुई गणनाको तुलना गर्दा कृषक परिवारले प्रयोग गरेका फलामे हलोको संख्या उल्लेखनीय रूपमा घटेको देखिएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको गौरीफाँटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकपछि बोल्दै उपसचिव शिवदत्त बरालले समितिले केरा खेतीको उत्पादन तथा सम्वर्धन गर्न सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनु भएको हो। समितिले बाँदर, बँदेल र नीलगाई जस्ता जंगली जनावरले कृषि बालीमा क्षति पुर्याउने र किसानलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै नेपाल सरकारले कोदो खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सन्दर्भमा के कस्ता कार्यक्रमहरू रहेका छन् सो सम्बन्धमा कृषि मन्त्रालयसँग विवरण माग गर्ने निर्णय पनि गरेको छ। समितिले हालसम्म गरेका निर्देशन र निर्णयहरू कार्यान्वयनको अवस्थाको प्रगति विवरण 7 दिनभित्र माग गर्ने, नेपालको पहाडी तथा तराईका क्षेत्रमा उत्पादन हुने गाँजा खेती बहुउपयोगी रहेकाले उत्पादन, प्रशोधन र बिक्री वितरण गर्ने कार्यलाई वैधानिक बनाउने विषयमा सम्बन्धित निकायसँग थप छलफल गर्ने र भूमि आयोगबाट सम्पादन हुने कार्यका सम्बन्धमा राष्ट्रिय भूमि आयोगका अध्यक्ष लगायतका पदाधिकारी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको छ। बरालले कार्बन व्यापार र जलवायु परिवर्तनको नीतिगत, कानुनी र संस्थागत तथा कार्यगत व्यवस्थाका सम्बन्धमा रहेका विषयहरू सम्बन्धित निकायसँग लिखित रूपमा माग गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। भूमि आयोगबाट सम्पादन हुने कार्यका सम्बन्धमा राष्ट्रिय भूमि आयोगका अध्यक्ष लगायतका पदाधिकारी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल गर्ने एउटा हामीले
जति गरेका छौँ काम मात्रै हामीले राखेका छौँ, उहाँसँग पनि छलफल गर्ने हुन्छ। यो कार्बन व्यापार र जलवायु परिवर्तन सम्बन्धी नीतिगत कानुन र संस्थागत तथा कार्यगत व्यवस्थाका सम्बन्धमा रहेका विषयहरू सम्बन्धित निकायसँग लिखित रूपमा माग गर्ने पहिला माग गरेर बङ्गलादेशको कृषि क्षेत्रको अनुगमन गर्न समिति सभापति डाक्टर आर्जु राणाको नेतृत्वमा अनिसा नेपाली, अमर बहादुर थापा, विनिता कठायत, सूर्यकुमारी श्रेष्ठ, रूपा शोषित चौधरी र उपसचिव शिवदत्त बराल बङ्गलादेश जाने निर्णय भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले नेपालमा गुणस्तरीय तथ्याङ्क नहुँदा सरकारले बनाएका नीति कार्यक्रम र योजनाहरू सफल हुन नसकेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 7औं कृषि गणना कार्यक्रममा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बनाउने हरेक नीति, योजना तथा कार्यक्रमहरू तथ्याङ्कमा आधारित भएर बनाउने, तर तथ्याङ्क गुणस्तरीय नहुँदा योजनाहरू विफल हुने गरेको दावी गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले राष्ट्रिय योजना आयोगले बनाउने हरेक योजनाहरूमा समेत तथ्याङ्कहरू आवश्यक पर्ने गरेको बताउनु भएको छ। उहाँले आयोगले 16औं योजना बनाइरहेको भन्दै तथ्याङ्क कार्यालयले ठिक समयमा नै कृषि गणना सार्वजनिक भएको पनि उल्लेख गर्नुभयो। तथ्याङ्क गुणस्तरीय नहुँदा मुलुकमा अहिलेसम्म राज्यले गरेका योजना तर्जुमा, नीति र कार्यक्रमहरू लागू भए पनि अपेक्षा अनुसार प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको उहाँको भनाइरहेको थियो। उपाध्यक्ष श्रेष्ठले सरकारले बनाएका योजनाहरूले केही नतिजा दिए पनि मुलुकको आवश्यकताको तुलनामा न्यून रहेको उल्लेख गर्नुभएको छ। उहाँले आयोगले 16औं योजनालाई स्ट्रक्चरल ट्रान्सफर्मेसन केन्द्रित बनाउन चाहेको पनि बताउनु भयो। उहाँले 16औं योजनाको प्राथमिकता कृषि उत्पादन वृद्धिमा रहने उल्लेख पनि गर्नुभएको छ। कृषि क्षेत्रलाई व्यवसायीकरण र आधुनिकीकरण गर्न सके मात्र छोटो समयमा नै धेरै उत्पादन र रोजगारी बढाउन सकिने दावी पनि उहाँको रहेको थियो। उहाँले उद्योग क्षेत्रको विकास नभई सेवा क्षेत्रको विकास नटिक्ने पनि बताउनु भएको छ। उहाँले अब तथ्याङ्क सङ्कलनमा तीनै तह लाग्ने र राष्ट्रिय एकीकृत तथ्याङ्क प्रणाली विकास गरी स्थानीय र प्रदेश तहको क्षमता विकास गर्न योजना बनाउनु पर्ने पनि बताउनु भयो। 16औं योजनाको फोकस भनेको उत्पादन र रोजगारी वृद्धि गर्ने भन्ने हुनेछ। उत्पादन र रोजगारी गर्ने भन्न साथै कुन क्षेत्र त भन्दा पहिलो क्षेत्र नै कृषि क्षेत्र हो। कृषि क्षेत्र नै यस्तो क्षेत्र हो जसलाई हामीले व्यावसायिकरण गर्यौँ, जसलाई आधुनिकीकरण गर्यौँ भने छोटो समयमा धेरै उत्पादन बढाउन सकिन्छ र रोजगारी पनि बढाउन सकिन्छ। त्यस क्रममा हामीले मेजर इन्टरभेन्सन कृषिमै सोध्नेछौँ, किनभने उद्योगको विकास हाम्रो किन भएन भनेर भनिराखेका छौँ। उद्योग क्षेत्रको विकास नभइकन सेवा क्षेत्रको विकास भयो भने त्यो टिक्दैन भन्ने कुरा सैद्धान्तिक रूपले पनि हाम्रो कोभिडको बेला र अन्य चाहिँ यो अप्ठ्यारो परेको बेलामा पनि प्रमाणित भइरहेको छ। डिटेलमा धेरै तथ्याङ्कहरू सङ्कलन गर्ने, एउटा एकीकृत तथ्याङ्क प्रणाली विकास गर्ने र त्यसको आधारमा नीति निर्माणमा तीनै तह लाग्ने भन्ने एउटा सोच पनि राखेका छौँ। अन्य कुराहरूमा तथ्याङ्क लिएर अनि एउटा राष्ट्रिय एकीकृत र अलिकति कम्प्रिहेन्सिभ तथ्याङ्क प्रणाली इस्टाब्लिस गरिसकेपछि त्यसपछि प्रदेश र स्थानीय तहलाई ट्रेन गरेर क्यापेसिटी बिल्ड गरेर प्रणाली विकास गरेर पछि उनीहरूले नै अपडेट गर्न सक्ने र हामीले प्रयोग गर्न सक्ने किसिमले अगाडि बढ्नुपर्छ भन्ने सोच पनि राखेका छौँ। त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तोयम रायाले सरकारले सङ्कलन गरेका तथ्याङ्क सबैले थाहा पाउनका लागि तथ्याङ्क मिडियाका रूपमा अगाडि जान आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले पछिल्लो समय सामाजिक सञ्जालमा तथ्याङ्क बोल्ने गरेको बताउनु भयो। उहाँले सरकारले धेरै तथ्याङ्क सङ्कलन गरेको तर सार्वजनिक गर्न नसकिएको पनि उल्लेख गर्नुभएको छ। तथ्याङ्क र मिडिया भन्ने विषयमा अगाडि बढ्नुपर्छ। अझ अहिलेको अवस्था त कस्तो छ भने विभिन्न सामाजिक मिडिया हेऱ्यौँ भने सबैले तथ्याङ्क बोलिदिने, तथ्याङ्क हो कि होइन थाहा छैन र त्यसमा चाहिँ मैले मेरो कार्यालयकै गल्ती पनि होला भन्छु, कमजोरी पनि होला। हामीले तथ्याङ्क चाहिँ धेरै निकाल्यौँ, त्यसलाई एडमिनिस्ट्रेटिभ मार्केटिङ गर्न सकेनौँ, भन्न सकेनछौँ कि भनेर अहिले हामी हाम्रा ट्विटरमा, हाम्रा फेसबुक आफ्नै उयोहरू पनि छ, वेबसाइटमा चाहिँ हरेक दिन केही न केही तथ्याङ्क चाहिँ त्यहाँ राख्ने गरिरहेका छौँ, जसले गर्दा आम पाठक, आम नागरिक, आम सोसियल मिडिया प्रयोगकर्ताहरू सबैलाई तथ्याङ्कमा यस्तो कुरा रहेछ अथवा यो कुरा चाहिँ तथ्याङ्क विभागले प्रकाशन गरेको छ भन्ने जानकारी पनि हुन्छ। त्यसो भयो भनेदेखि चाहिँ तथ्याङ्क साँच्चै तथ्याङ्कको रूपमा रहन्छ।
उहाँले तथ्याङ्क कार्यालयले सबैलाई सहज बनाउनका लागि सामाजिक सञ्जालमा हरेक दिन एउटा तथ्याङ्क राख्ने गरिएको पनि बताउनु भएको छ। सरकारले तथ्याङ्कलाई सकेसम्म शुद्धिकरण गर्ने प्रयास गरिरहेको उहाँको भनाइरहेको थियो। तथ्याङ्क शुद्धिकरणका लागि स्थानीय तहसम्म पुग्न आवश्यक रहेको पनि सचिव रायले उल्लेख गर्नुभयो। उहाँले सरकारले एकीकृत तथ्याङ्क प्रणालीको विकास गर्ने गरी काम गरिरहेको पनि बताउनुभयो। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको बताउनु भएको छ। बिहिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन गुणस्तर कायम गर्नका लागि बनेको बताउनु भएको हो। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन जनताको चिकित्सा शिक्षामा पहुँच वृद्धि गर्न र शुल्क नियन्त्रण गर्नका लागि आएको पनि बताउनु भयो। सरकारले बनाएको नीति अनुसार सञ्चालन भएका संस्थाहरू कम मात्रै रहेकाले त्यसका लागि नियमन जरुरी रहेको पनि बताउनु भयो। अहिले इन टोटल यदि चाहिँ स्वास्थ्य नीति हाम्रो चाहिँ राज्यको नीति जे छन् ती नीतिहरू अनुसार यदि संस्था पनि स्थापित छन् भन्ने मान्यतामा यो निर्देश क्वेसन भएको छ। तर ती संस्थाहरू 10-15% मात्रै होलान्। तर यसले 100% मान्यता गरेको छ। त्यो 100% गरेर मान्यता गर्दाखेरि स्वास्थ्य जनशक्तिहरूको कुन ठाउँमा बढी छन् कुन ठाउँमा कमी छन् भनेर हेर्नु भने प्रमाणपत्र तहको जनशक्तिहरू अहिले यथेष्ट मात्रामा देखिन्छ। र नर्सिङको हिसाबमा हेर्नु भने आजभन्दा 10 वर्ष पछाडि चाहिने जनशक्ति आज भएको जनशक्तिको सङ्ख्या स्टाफ नर्सको प्रमाणपत्र हेर्नु भने 11,100+ छ। टोटल जनशक्तिहरू 72,000 दर्ता भएका छन् नर्सिङ काउन्सिलमा र त्यहाँको डेटा हेर्दाखेरि करिब त्यो 30,000 जति चाहिँ विदेश गएका छन्। ती विदेश जानेहरू सबै नर्सिङ काम गरेका छैनन्। यहाँ जानेहरू 10% भन्दा कमले मात्रै नर्सिङ गरेका छन्। अरूहरू विभिन्न काममा केयर गिभरको रूपमा अथवा अरू काममा यसरी गएका छन्। समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ब्याचलर र प्यारामेडिकलको हकमा अहिलेदेखि नै विवाद रहित नीति बनाएर चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार तोक्नुपर्ने बताउनु भएको छ। उहाँले आयोग र सिटिभिटीको क्षेत्राधिकारमा विवाद हुँदै आइरहेको भन्दै त्यसका लागि आयोग र सिटिभिटीले समन्वय बढाउनु पर्ने बताउनु भयो। यो खास गरी सिटिभिटीले पढाउँदै गरेका चलाउँदै गरेका कतिपय चाहिँ विषयहरूको पनि उहाँहरूको चाहिँ सुझावमा निकास दिने गरी प्राइभेटलाई कि लखेट्नु पर्यो कि प्राइभेटको कुरा सुनेर चाहिँ नियमन गरिदिनु पर्यो। अब जेसुकै गर भनेर छोडिदिँदाखेरि व्यतिथि हुन्छ। त्यो कुरा अहिले नमिलेको भनेको त्यो कुरा मिलेको छैन। त्यो कुरामा अलिकति चाहिँ शिक्षा आयोग र सिटिभिटीले समझदारी गरेर हल गरेर जानुपर्ने छ र 1-2टा कानुनसित सम्बन्धित कुरा संशोधन गर्नु पर्यो भने आयोगले सहजीकरण गरिदिनुपर्छ। माननीय शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ। आयोगले यहाँ माननीय सभापतिजी पनि भएको हुँदाखेरि यो निरन्तर विवाद भइरहनुभन्दा क्षेत्राधिकार क्लियर गर्ने गरी 1-2टा कानुन चाहिँ संशोधन गर्न सकियो भनेदेखि आफ्नो क्षेत्राधिकार आफ्नो विषयभित्र रहेर कार्य सम्पादन गर्न सकिन्छ। सांसद पौडेलले चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा क्षेत्रसँग सम्बन्धित निकायको नियमनका लागि बनेको पनि बताउनु भयो। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचक घटेर बन्द भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबारको नेप्से परिसूचक 28.92 अङ्कले घटेर बजार बन्द भएको हो। बिहिबारको कारोबारबाट नेप्से 1932 बिन्दुमा झरेको छ। पछिल्लो केही दिन यता शेयर बजार उच्च अङ्कले ओह्रालो लागिरहेको छ। बिहिबार 276 कम्पनीको 37,69,000 किता शेयर 32,139 पटकको खरिद बिक्रीबाट 1,15 करोड बराबरको कारोबार भएको छ। यो मङ्गलबारमा भएको कारोबार भन्दा बढी रकम हो। बुधबार भने सार्वजनिक बिदा परेका कारण बजार बन्द रहेको थियो। बिहिबार शुभम पावर कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी 3 स्टार हाइड्रो पावरको शेयर मूल्य करिब 7.5% बढेको छ भने अन्य कम्पनीको मूल्य वृद्धि दर 5% भन्दा कम रहेको छ। बिहिबार कारोबार रकमका आधारमा लिबर्टी एनर्जी शीर्ष स्थानमा रहेको छ। त्यसैगरी सोल्टी होटलको 4 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। बिहिबार 13वटै उपसूचकको परिसूचक घटेको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.52% घटेको छ। त्यस्तै अन्य उपसूचकको परिसूचक 2.04% घटेको छ भने बैंकिङ, विकास बैंक, वित्त, होटल तथा पर्यटन, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक पनि 1% भन्दा बढीले घटेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणमा पेट्रोलियम पदार्थ र रेल नेपालमा ल्याउने कुरामा विशेष पहल गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारततिर संकेत गर्दै नाकाबन्दीको मारबाट राष्ट्रलाई मुक्त गराउन पनि प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमणमा पेट्रोलियम पदार्थ र रेल ल्याउने कुरालाई प्राथमिकतामा अगाडि बढाउनु पर्नेमा जोड दिनु भएको हो। सांसद पन्तले जलाशययुक्त विद्युत आयोजनामा लगानी भित्राउन पनि चीनसँग आग्रह गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिनुभयो। उहाँले ट्रान्समिसन लाइन निर्माणको काममा पनि जोड दिन सरकारलाई सचेत गराउनु भएको छ। सांसद पन्तले नेपालमा अझै पनि विद्युतमा आत्मनिर्भर नभएको उल्लेख गर्दै त्यसमा आत्मनिर्भर बनाउन सरकारले जलाशययुक्त आयोजनाहरूको निर्माणमा ध्यान दिनुपर्ने बताउनु भयो। अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ। चीन लगानी भटाभट जलस्रोतबाट झिक्दैछन्। किन भन्दा भारतले शर्त नै त्यस्तो राखेको छ। अहिले 10,000 वालामा पनि त्यस्तै कडा शर्त राखेर पठाएको छ। यो शर्तबाट मुक्ति कुन बेला पाउँछौँ? जब हाम्रो ट्रान्समिसन लाइन चीनतिर पनि जोडिन्छ र जब हामी चीनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ, त्यसपछि हामी दक्षिणको दबावबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर सभामुख महोदय, भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेका छौँ। यो ठिक छ, खर्च कम हुन्छ, तर यो सम्भावना चीनतिर छ भने खोज्नुपर्छ। हिजो जसरी तेल हामीलाई रोकेर नाकाबन्दी गरियो, नाकाबन्दी ताका तेल रोक्यो, त्यसै गरी भोलि त्यस्तो स्थिति नआओस् भनेर पनि चीनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ। त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दिइयोस् र केही महत्त्वपूर्ण जलाशयसँग सम्बन्धित योजनाहरू जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाहेक ती सबै रन अफ द रिभर प्रोजेक्टहरू छन्। त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन। अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ। हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ। हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ, तर गएको तथ्याङ्क हेर्दा 19 अरबको बिजुली किन्यौँ, 10 अरबको मात्र बेच्यौँ। अनि कसरी हामी आत्मनिर्भर भयौँ? त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई जलाशयमा आधारित योजना चाहिन्छ। त्यस्तो कुनै योजना चीनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नुपर्दछ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको एजेन्डा तय भइ नसकेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री साउदले प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमणको एजेन्डाको अन्तिम टुङ्गो लागि नसकेको बताउनु भएको हो। उहाँले भ्रमणको एजेन्डाको विषयमा द्विपक्षीय बीच छलफल चलिरहेको पनि बताउनु भएको छ। उहाँले भ्रमणका क्रममा ठूलो लिस्ट बोकेर जाने भन्दा पनि डेलिभरी योग्य परियोजना र मुद्दाहरूलाई अगाडि बढाउने प्रस्ताव लिएर जाने बताउनु भयो। उहाँले चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा गर्ने सहयोगको विषयलाई एजेन्डा बनाउने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। सोही विषयहरूमा सम्झौता हुने तयारी भएको पनि उहाँको भनाइरहेको थियो। त्यस्तै कोभिडका कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको उहाँले बताउनु भयो। र यसरी अहिले पुरै एजेन्डाहरू चाहिँ फाइनल स्टेजमा नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन्, तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्षबीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको बेहोरा सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। कारोबार समाचारमा सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 12 करोडको सीमाका कारण शेयर बजार प्रभावित भएको अर्थमन्त्री महतको दावी। लगानी कटारको लगानी डुब्न नदिन राष्ट्र बैंकसँग संवाद भइरहेको भनाई। पछिल्लो 10 वर्षमा 3 लाख हेक्टर जमिन कृषि कार्यमा घटेको। कृषि गणना 2078 को तथ्याङ्कमा सार्वजनिक। कृषक परिवारको संख्या बढे पनि कृषियोग्य जमिन भने घट्दो। र साताको अन्तिम कारोबारको दिन बिहिबार पनि नेप्से परिसूचकमा गिरावट कायमै। 276 कम्पनीको 37,69,000 किता शेयर 1 अर्ब 15 करोड बराबरमा कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।